मैले आज बिहान प्रधानमन्त्री जी सँग कुरा गरेको छु भेट त हुन सक्छ तर उहाँ अर्कै मकसद उद्देश्यको लागि जानुभएको छ म अर्कै उद्देश्यको लागि जाँदैछु उहाँ चाहिँ सायद आफ्नो स्वास्थ्य उपचारसँग सम्बन्धित काममा हुनुहुन्छ मेरो त सरकारका पदाधिकारीहरूसँग पनि कुरा हुन्छ त प्रधानमन्त्रीसँगै पनि कुरा हुन्छ त्यो कुरा हुने सन्दर्भमा कसरी जाने भन्ने बारेमा मैले हाम्रो परराष्ट्र मन्त्रालयसँग पनि विमर्श गरेको छु उहाँहरूको सहयोग लिएको छु बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ भर्खरै आज बिहान प्रधानमन्त्रीजीसँग पनि उहाँले अस्ति गरेको भ्रमणमा के कस्ता कुरा भए र मैले त्यसलाई अगाडि बढाउन के कस्तो चाहिँ भूमिका खेल्न सक्छु भन्ने कुरा पनि गरिएको हुनाले त्यो भ्रमण महत्त्वपूर्ण छ यो नेपालकै निम्ति गठबन्धनको निम्ति नेपाली जनताको निम्ति विश्वासको साथमा जाँदैछु म बरु उत्साहको साथ नै जाँदैछु अनि त्यो पक्कै यो भ्रमण एकदमै अहिलेको सन्दर्भमा महत्त्वपूर्ण नै छ होइन त्यसमाथि पनि अहिले भर्खरै तपाईँले भनेअनुसारले नै चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखसँग जुन किसिमले यो दुई देशको कम्युनिस्ट पार्टीहरूको सम्बन्ध विस्तारको सम्बन्धमा तपाईँहरूले कुरा गरिराख्नु भइरहेको थियो तपाईँ र उहाँ बिच वान टु वान कुरा पनि भएको थियो र अहिले यो एकअर्कामा कुनै पनि सम्बन्ध राख्दैन भनिरहँदा तपाईँलाई फेरि भारतीय जनता पार्टी जसले त्यहाँ रुल गरिरहेको छ उसले तपाईँलाई बोलाइरहेको छ यो दुईवटा बिचबाट तपाईँलाई तानातान भइरहेको हो के हो यो यसको सम्बन्ध चाहिँ के हुन जान्छ यस्तो होइन मैले बुझेकोमा र विगतले मेरो लागि चिनिया कम्युनिस्ट पार्टीका नेता त्यहाँका राष्ट्रपति सिक्किमले र भारत सरकारका प्रधानमन्त्री नरेन्द्र मोदी दुवैसँग धेरै पटक धेरै किसिमले मेरो कुरा भएको छ र तपाईँहरूलाई यो कुरा पनि थाहा छ मैले गोवामा ब्रिक्स सम्मेलन हुँदा प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति सी जिनपिङसँगै बसेर त्रिपक्षीय साझेदारीलाई अगाडि बढाउने बारे चर्चा भएको र त्यहाँ लामो विचार विमर्श भएको र त्यसलाई महत्त्वको साथ हेरिँदा मैले पहिले नै तपाईँहरूको अगाडि र नेपाली जनताको अगाडि र म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा जब मैले भूमिका निर्वाह गर्ने मौका पाएँ त्यति बेला राष्ट्रलाई हिताबद्ध गर्ने लोकतान्त्रिक निर्वाचनको वातावरण बनाउने आर्थिक विकासलाई गति दिने र चाहिँ सिँगै देशलाई निर्वाचनतिर लिएर जानुपर्ने चुनौती त्यसको निम्ति भन्दा बढी त छिमेकीहरूको सहयोग सद्भाव पनि हुन आवश्यक र मैले प्रधानमन्त्रीको हैसियतमा पहिला गरेको प्रधानमन्त्रीका विशेष दूतका रूपमा दुईजना मन्त्रीलाई पठाएर चाहिँ जे सुरु गरेको मैले त्यसमा अब चिनको पनि भारतको पनि निकै राम्रो सहयोग सद्भाव मिल्यो त्यसले हामीलाई देशभित्र हाम्रो गतिविधिहरूलाई हाम्रो डेमोक्रेटिक प्रक्रियालाई अगाडि बढाउन पनि निकै ठुलो सहयोग पुगेको थियो कारण तपाईँले सोधे जस्तो स्थिति होइन यो कुरा चिनिया कम्युनिस्ट पार्टीलाई पनि राम्रो थाहा छ र यस खालको सम्बन्ध अगाडि जाओस् भनेर एक अर्काले चाहेको कुरा पनि हामीले गरेका छौँ तपाईँले भने मेरो वान टु वान कुरा हुँदाखेरि पनि यी कुराहरू भएका छन् त्यस कारण यहाँबाट केही कन्फ्युजन हुनुपर्ने कुरा छैन बरु दुवै देशसँग अस्ति चिनिया कम्युनिस्ट पार्टी विदेश व्यवहारका प्रमुखले पनि मलाई तपाईँको कोभिडको अब करिकरि नियन्त्रणतिर जाँदैछ तपाईँ छिटै चिन भ्रमणमा आउनुपर्छ भन्नुभएको छ मैले चिन भ्रमणमा आउँछु पनि भनेको छु जसरी हिजो भारतीय राजदूतसँग कुरा हुँदा चाहिँ उपयुक्त समयमा आउने कुरा भयो भने त्यस्तै अहिले चिनसँगै भएको छ र मलाई लाग्छ छिटै मेरो चिन भ्रमण पनि त्यसमा नेपाली काङ्ग्रेसका नेत्री आरजू देवबायती र भारतमै हुनुहुन्छ तपाईँ पनि जाँदै हुनुहुन्छ संयोगले त्यो भेट हुन सक्ने सम्भावना कतिको छ मैले आज बिहान प्रधानमन्त्रीजीसँग कुरा गरेको छु भेट त हुन सक्छ तर उहाँ अर्कै मकसद उद्देश्यको लागि जानुभएको छ म अर्कै उद्देश्यको लागि जाँदैछु उहाँ चाहिँ सायद आफ्नो स्वास्थ्य उपचारसँग सम्बन्धित काममा हुनुहुन्छ दक्षिण एसियाको यो रूपमा हेरिरहँदाखेरि नेपाल पनि दक्षिण एसियासँगै सम्बन्ध भएको एउटा राज देश भएको हुनाले श्रीलङ्कामा भएको अवस्थालाई लिएर यहाँले त्यस्ता अन्तर्राष्ट्रिय स्तरका कुराकानी पनि गर्न सकिन्छ सकिन्न के लाग्छ अब त्यो प्रसङ्गवश आउन चाहिँ सक्छ अहिले हामीले एजेन्डा नै बनाएर त्यो विषयमा जाने भनेका चाहिँ र नेपालको अगाडि पक्कै पनि अवसर पनि छन् चुनौती पनि छ हामी अहिले नै श्रीलङ्का भयौँ हुँदैछौँ भन्ने कुरा त होइन तर यदि हामीले राम्रोसँग विचार गरेनौँ सतर्कता अप्नाएनौँ भने चाहिँ
सर्वसाधारणले के पाउँछ यहाँको आजको यो भ्रमणले अन्तमा सर्वसाधारणले आजको यो भ्रमणले के पाउने छ भारतले हामीलाई त्यस सन्दर्भमा केही सहयोग गर्न सक्ने स्थिति बन्यो भने त्यो पनि राम्रो कुरा हुन सक्छ। मुख्य कुरा मैले भने इतिहासका भातिराखेका कुरालाई सकारात्मक र विश्वासको वातावरण बनाएर हल गर्ने कुरा भयो भने यो राष्ट्रको लागि र जनताको लागि ठुलो कुरा हुन्छ। अब सबै प्रकाश यति